हरेक ठाउँमा फेवा टिम जानी हो, फेवा टिम जानी हो, गोरीलाई नि नसाउन लानी हो, फुलाको जाउँला माया र पिर्ति, माया र पिर्ति, सबलाई प्यारो छ हाम्रो संस्कृति, फुलको बासना मनमा पिर भए नि यस्तोमा रौस पनि लाग्छ, रमाइलो पनि भयो, तपाईँलाई पनि धन्यवाद है। अब यहाँ घुम्न आउनु भएको छ पोखरा, घरमा कति थोक काम बितो झल्झली उतै सम्झिनु भयो होला? सम्झ छैन। कस्तो लाग्यो हाम्रो कार्यक्रम? अति अति राम्रो। पहिले पनि मैले हेर्थेँ यो फेवा टेलिभिजन, तर आज सँगै हुँदाखेरि मलाई त यस्तो गौरव लाग्यो कि म एकदम बहुत बहुत भाग्यवानी जस्तो मैले ठाने। कस्तो लाग्यो प्रदेश नम्बर 4 पोखरा? एकदम राम्रो छ यो। म 42 अगाडि आएको थिएँ, विद्यार्थी नै थिएँ। तपाईँहरूले यति साथ दिनुभयो भने हजुरले यो देश विदेशमा पुर्याइदिनु होला हाम्रो यो सन्देश, अझै राम्रो गर्न सकोस्, सरकारले अलि ध्यान दियोस्, यसलाई माथिबाट पुरिँदै आएको छ, चारैतिरबाट खोला नालाले पुरिँदैछ। फेवा तालको सिरसिरी हावा, कस्तो जाडो भएको हो ए बाबा, जाडो तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेरसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा टेडस, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061-536-408, मोबाइल 98-560-82-180। सफलताको लागि आत्मविश्वास, आत्मविश्वासको लागि सुन्दरता, अनि सुन्दरताको लागि न्यू लक्की हर्बल ब्युटी पार्लर। अत्याधुनिक प्रविधिद्वारा छालाको जाँच गरी छालाको प्रकृति अनुसार कालो पोतो, डन्डीफोरको दाग, चाउरीपना लगायतको सफल उपचार, कलर गरेको, स्ट्रेट गरेर बिग्रिएको, ड्यामेज हुन लागेको कपाललाई पनि विशेष तरिकाले उपचार गरी ग्यारेन्टीका साथ स्ट्रेट गरिन्छ। फलफुल र जडीबुटीको रसद्वारा केमिकल रहित प्रविधिबाट कालो पोतो र डन्डीफोरको उपचार, साथै दक्ष प्रशिक्षकबाट अन्तर्राष्ट्रिय स्तरको ब्युटिसियन कोर्समा केही सीमित सिटको लागि निशुल्क भर्ना लिइँदैछ। न्यू लक्की हर्बल ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर, महेन्द्रपुल र पालेखे चोकको बिचमा, नवदुर्गा सुनचाँदी पसलको माथिल्लो तल्ला। मोबाइल 98-462-62-070। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका, समस्त दिलभित्र देश बोक्नुभएका नेपाली मन र हाम्रा दर्शकलाई हार्दिक स्वागत छ पोखराको फेवा तालबाट। म हेमराज, मेरा क्यामरा पर्सन सन्दीप खनालसँगै प्रस्तुत भएका छौँ।
एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा हामी नेपालका धेरै जिल्लाको हरेक गाउँ बस्तीमा पुग्ने कोसिस गरिरहेका छौँ र हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र सदा जस्तै आज पनि कार्यक्रम फेवा चौतारी लिएर तपाईँको रस्ती बस्ती थाकथलोमा रहेको टेलिभिजन स्क्रिनमा हामी उपस्थित भइरहँदाखेरि हामीलाई प्रतीक्षा गरेर बस्नुभएको थियो होला, हामी आइसकेका छौँ हजुरलाई भेट्नको लागि। सँगै युट्युबमा विश्वभर एकैसाथ हामीलाई हेरेर बस्नुहुने तपाईँ मनहरूलाई पनि मनबाट स्वागत गर्न चाहन्छु र शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीलाई सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रोगल्फ र बेन्जो सेम्पूले। हामी हरेक गाउँ बस्तीमा पुग्न चाहन्छौँ र हामीलाई बोलाइदिनु भएको छ, अझै बोलाउनु होला, हामी तपाईँको ठाउँमा आउन चाहन्छौँ र हरेक गाउँ बस्तीमा पुगेर बुम समातेर त्यहाँको कला संस्कृति साहित्य समग्र देश निर्माणको निम्ति हामीले पनि थोरै टेवा पुर्याउन सक्छौँ कि भन्ने हेतुका साथ र संस्कृति बचाउ अभियानमा पनि हामी अगाडि बढ्दै जाँदा आजको कार्यक्रम फेवा चौतारी पोखराको फेवा तालबाट हामी तपाईँलाई दिनको लागि उपस्थित भइसकेका छौँ। तपाईँ यति बेला कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने हजुरहरू सबैको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु र सधैँभरि सकारात्मक सोचको विकास गरेर हामी अगाडि बढ्न सकिराखौँ र देशको विकास र समृद्धिको लागि तपाईँ म र हामी सबैजना अगाडि बढ्यो भने हरेक ठाउँमा सम्भव छ। हजुरबा हजुरआमा बुवामा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। अनि मेरो सानो साथी बाबु नानी के गर्दै हुनुहुन्छ, समयमा होमवर्क सिद्ध्याउने, बाबु मम्मीसँग झगडा नगर्ने, है असल बन्नुपर्छ, असल नागरिक बन्नुपर्छ, यो देशको असल छोराछोरी बन्नुपर्छ, असल विद्यार्थी बन्नुपर्छ, हुन्छ नि है। र हामीले युट्युबमा धेरै दर्शकहरूले माया गरिदिएर कमेन्ट गर्नुभएको छ, मलाई थाहा छ तपाईँको बाध्यता हो, दिलभित्र देश छ र नेपाली भेष छ, तर सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा तपाईँ ठुला जहाजमा चढेर जाँदै हुनुहुन्छ। कतिले त राम्रै पैसा कमाएर घरजम गर्नुभएको होला, राम्रै व्यवसाय गर्नुभएको होला, तर दुःखको कुरा कति त जाँदा आकाशमा गएका छन् र फर्किँदा कति बाकसमा फर्केका छन्। हाम्रो अभिभावक सरकारलाई म यो बुम समातेर यसरी बोल्दै गर्दा अनुरोध गर्न चाहन्छु, सरकार कहिलेसम्म चल्छ विदेशी रेमिटान्सले मात्रै देश? युवा शक्तिहरूले, नौजवान युवा शक्तिहरूले सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काकै देशमा मात्रै जानुपर्ने, अब देशलाई समृद्धिको बाटोमा लाने होइन, यो कपाल कालो हुँदै देश विकास भएको देख्ने रहर हामीलाई छ। त्यसर्थले गर्दा मैले सबै नै अनुरोध गरेँ, मैले सम्झिन चाहेँ कुनै दिन दक्षिण कोरिया यही देशबाट खाद्यान्न लिएर जाने देश थियो, तर आज नौजवान युवाहरू युवा त्यो बाहनामा राम्रो रोजगारका अवसर सिर्जना गरेर तानिरहेको छ। त्यसर्थले गर्दा हामीले जताततै विकासका मूलहरू फुटाउँ, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू बुझिदिनुहोस् नेपाली युवाको पुकार, बुझिदिनुहोस् नेपाली जनताको अनुरोधलाई म भन्न चाहन्छु। र हामी आज कार्यक्रम फेवा चौतारी फेवा तालबाट तपाईँलाई दिँदैछौँ र सबैभन्दा सुरुमा हाम्रो टिमको परिचयतर्फ लाग्छु। र स्क्रिनमा देखिरहनु भएको छ लोक तथा दोहोरी गायक गायिका सँगै हामीसँग हुनुहुन्छ, स्क्रिनमा देख्नुभएको छ रामजी पौडेल, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी दिपकजी हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। सँगै सरिता सारू हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी शब्द सङ्कलक सङ्गीतकार धनबहादुर गायक हुनुहुन्छ, मादल हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी विनोद गायक हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। प्रीतम कुँवर दाई हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी अरू भाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ जो ढुङ्गामा हामीसँगै छौँ, बुवा नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ है, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी स्क्रिनमा देखिरहनु भएको छ तारणा म्युजिक सेन्टरका प्रोप्राइटर सङ्गीतकार श्रीमान थुलुङ दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी बाँसुरीमा हुनुहुन्छ हामीसँगै आज ज्ञानु गुरुङ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। आज हामी फेवा माया छ, ताल बाराईको दर्शन नि पाइया छ, फुलबुटे चोलीमा फुलबुटे चोलीमा ओठमा लागे लागे
खुसी लायो भेटु नपाउँदा मा घुम्दै घुम्दै फेवामा आउँदा मा फुलबुटे हामी पोखरै बस्ने हो यो ठाउँसँग पिराती कस्ने हो फुलबुटे चुलीमा आइरहन्छन् पाहुन पर्छ यो ठाउँ संसारमै चिनाउन फुलबुटे मलाई दाइको मन सुनेछ यो ठाउँलाई माया नि हुनेछ फुलबुटे चुलीमा Oh,
फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखराको फेवा तालबाट हामी निरन्तर रूपमा तपाईँसँगै जोडिरहेका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा हामीलाई लाखौँ तथा करोडौँ दिलभित्र देश पोख्नुभएका नेपाली मनले माया गरिदिनु भएको छ। यो माया यसै गरी रहिरहोस्, हाम्रो यात्रा युगौँ युग भइरहोस्। दर्शक महानुभाव, जबसम्म यो शरीरमा रगत र सास रहिरहनेछ, यो देशको विकास र परिवर्तनको निम्ति हाम्रो ठाउँबाट पहल र कदमी गरिरहनेछौँ र देशको विकास र परिवर्तनको निम्ति आम सञ्चारले खेल्ने भूमिकामा हाम्रो पनि थोरै भए पनि टेवा पुगोस् र हरेक गाउँ बस्तीमा पुग्न सकौँ र यो बुम समातेर बोल्दै गर्दाखेरि आवाजबिनहरूको आवाजलाई उत्थान गर्दै अगाडि बढ्न सकिराखौँ र यसै गरी हामीलाई माया गरिदिइरहनु होला। हजुरबा हजुरआमा बुवामा, दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। हजुरहरू बिर्सिनुहुन्छ अनि पटक पटक सम्झाउने गर्छु मैले, मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने बाबु मम्मीसँग झगडा नगर्ने, होमवर्क सिद्ध्याउने, है फेवा टेलिभिजनलाई यसै गरी हेरेर साथ दिनुहोला। र हामी विभिन्न ठाउँमा पुगेका छौँ र नेपाली पत्रकारितामा जब मैले प्रवेश गरेँ तबदेखि हरेक गाउँ बस्तीहरूमा पुग्दै गर्दा, जनस्तरसम्म पुग्दै गर्दाखेरि हरेक ठाउँहरूका विकास, हरेक ठाउँहरूका जनताहरूका आवाजहरूलाई उत्थान गर्न सकिराखौँ र प्रयास हामीले हरपल गरिरहेका छौँ। स्वदेश तथा विदेशमा रहनुभएका नेपाली मन यसै गरी हामीलाई हेरेर साथ दिइराख्नुहोस् है। तपाईँको माया छ र त हामी केही पनि नभनिकन हिँडिरहेका छौँ र हिँडिरहनेछौँ यो यात्रामा। म कुराकानी गर्न लागिरहेको छु बाराहीघाटको तर्फबाट बत्ती प्रसाद गुरुङ सर हुनुहुन्छ। यसलाई व्यवस्थापन गर्न हामीले अझै के गर्न सक्छौँ? नमस्ते। नमस्ते सर, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदम। यो बाराहीघाटलाई अझै व्यवस्थित गर्नलाई के गर्न सकिएला र के भन्नुहुन्छ तपाईँ? हामी यस बाराहीघाटमा जबकि पहिला हिलोमा हिँडेर हिँड्नु पर्थ्यो भने अहिले हामीले यहाँ के भन्छ ढुङ्गा छापेर राम्रो व्यवस्था भइराखेको छ जस्तो मलाई लाग्छ। आशा छ हामीलाई यहाँ अझै ट्रस हाल्न पाए, घाममा गेस्टहरूले छायामुनि बस्न पाओस् र ढुङ्गा कुरिरहँदा घाममा उभिन नपरोस् भनी कुर्सी लगाइदिएको छौँ। तर पानी पर्दा, घाम लाग्दाखेरि अझै ट्रस हाल्न पाएर यहाँ छाना हालिदिन पाए धेरै राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। ओके, महानगरले र एउटा अब प्रदेश नम्बर चारकै गहना हो यो प्राकृतिक सम्पदा, यस्तै थुप्रै गहनाहरू छन्, प्राकृतिक सम्पदा थुप्रै छन् देशमा, होइन? सबैको संरक्षणको निम्ति यो देशको सरकार र कास्कीमा भएका तालहरूलाई संरक्षण गर्नको लागि सम्बन्धित निकायले अथवा प्रदेश कार्यालयले के गर्नुपर्छ? अझै यसमा धेरै हामीलाई सहयोग, हामीलाई यति मात्रै भन्नु पाइयोस् कि हामीलाई व्यवस्थित ढङ्गले ढुङ्गा सञ्चालन गर्न पाओस् र जो घाट मर्मत गर्नु छ त्यो घाटमा अलिक व्यवस्थितसँग घाट बनाउन पाए हुन्थ्यो भन्ने हाम्रो चाहना थियो, हामीले भनेका पनि थियौँ। जनतालाई पनि, आउने ग्राहकहरूलाई सुविस्ता हुन्थ्यो होला भन्ने हाम्रो चाहना थियौँ, तर खै यो चाहिँ हुन सकिएन। ओके, छिट्टै भन्नुहोस् किनभने आन्तरिक तथा बाह्य पर्यटकहरू जो पोखरा घुम्न आउँदै गर्दाखेरि सायद फेवाताल नआइकन कोही पनि फर्किनुहुन्न, त्यसर्थले गर्दा पनि यसलाई व्यवस्थित गर्नुपर्छ, हाम्रो साझा सम्पत्ति हो यो। यहाँलाई धेरै धेरै धन्यवाद। फेवा टेलिभिजनको कार्यक्रम फेवा चौतारी अथवा फेवा टेलिभिजन टिम आज फेवातालमा आयो, यहाँहरूको साथ पायो, कस्तो लाग्यो हाम्रो कार्यक्रम, कस्तो लाग्छ यहाँलाई? हामी त तपाईँहरूसँग गए साल पनि तपाईँसँग भेटेका थियौँ र अहिलेको साल पनि भेट्दा झन् धेरै खुसी लागेछौँ। तपाईँहरूसँग यसरी नै बारम्बार भेट्न पाए झन् हामीलाई धेरै खुसी लाग्यौँ। हस्, धन्यवाद। हिजो अलि अगाडि आउनु न, उहाँ सदस्य हुनुहुन्छ ताराबिक। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हामी आयौँ हाम्रा कार्यक्रमहरू र फेवातालाई देश तथा विदेशमा देखाउनलाई हामी आउँदै गर्दा जति सक्यौँ हाम्रो प्रयास, कस्तो लाग्यो यहाँलाई? एकदम राम्रो छ, हजुरहरूको साथ नै हाम्रो
यो सो तपाईहरुले यति साथ दिनुभयो भने हजुरले यो देश विदेशमा पुर्याइदिनु होला हाम्रो यो सन्देश अझै राम्रो गर्न सकोस् सरकारले अलि ध्यान दियोस् यसलाई माथिबाट पुरिँदै आएको छ चारैतिरबाट खोला नालाले पुरिँदै छ सरकारले अझै ध्यान दियोस् यो ताल तलैयालाई हाम्रो नेपालको गहना हो यो फेवा ताल भनेको सम्पूर्ण ताल हो के अरे गहना त भए पनि अझै विशेष चाहिँ फेवा ताललाई मानिन्छ यसलाई अझै सरकारले ध्यान दियोस् हुन्छ धेरै धेरै धन्यवाद हामीले यो समय दिनुभयो यहाँ धेरै दिदी बहिनी पनि आत्मनिर्भर हुनुभएको छ यो डुङ्गा व्यवसायबाट एकदम एकदम कति हुनुहुन्छ छौँ 20-25 जना छौँ दिदी बहिनीहरू खुसी हुनुहुन्छ एकदम खुसी छौँ हामी यसै गरी खुसियालीका साथ आफ्ना दिनचर्याहरू व्यतीत गर्नुहोला र फेवा टेलिभिजनलाई पनि माया गरिदिनुहोस् हामी आइरहनेछौँ र अझ गजबको कुरा त फेवा तालकै नामबाट रहेको फेवा टेलिभिजन यही तालको नामबाट रहेको होइन हामी यहाँहरूसँगै छौँ र हरेक विकासको निम्ति हरेक निकास र हरेक सम्भावना अनि हरेक ठाउँको समृद्धिको निम्ति हरेक पल पलमा प्रयास गरिराखौँ हामीले धन्यवाद धन्यवाद चुलीमा घाम लाउँदा घमाइलो घाम लाउँदा घमाइलो लाग्छ हाम्रै पोखरा रमाइलो फुलको सैले त है बस्छे सानी है बस्छे सानी साह्रै राम्रो हावा र पानी नि फुलको तिम्रो म छु मेरो त को छ र मेरो त को छ र सुन्दरताको टुक्रा हो पोखरा फुलाको सम्मान हाम्रो छोरी र छोरालाई छोरी र छोरालाई स्वागत गर्दै बसाउला गोरालाई फुलाको भाषामा मनमा तिर आए निमा
छपुछ्रे मुस्काउँदा मुसुक मुस्काउँदा मुसुक मनका पिर्नी बिर्सिन्छ भुसुक फुलको रामजीले मायाले बेर्दैछ मायाले बेर्दैछ उता हेर स्तूपा हेर्दैछ मन्दिर यो कस्तो चमत्कार यो कस्तो चमत्कार तालबा राईलाई छ मेरो नमस्कार फुलको आज यो ठाउँमा आज यो ठाउँमा आउँछौँ अब हजुरको गाउँ गाउँमा फुलको बासा
यसै गरी घुम्ने हो देशभरी बोलाको वासना मनमा बिर भए नि मायालो मुस्कासना कम्पनी सारी कम्पनी सारी यसै गरी घुम्ने हो देशभरी बोलाको वासना मनमा बिर भए नि मायालो जाउँला माया र पिर्ति माया र पिर्ति सबलाई प्यारो छ हाम्रो संस्कृति फुलको वासना गरी माया जाल बुनेसी माया जाल बुनेसी नाच्न मन लाउने गीत सुनेसी फुलको वासना मनमा बिर भए नि
फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी तपाईँले हेरिरहनु भएको छ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा हामी धेरै ठाउँबाट आउनुभएका आन्तरिक तथा बाह्य पर्यटकहरू जो फेवा तालमा घुम्दै रमाइलो गरिरहँदाखेरि हामी पनि पुग्यौँ र उहाँहरूसँगै रमाइलो गर्दै अगाडि बढिरहँदा यहाँ धेरै रमाइलो गरिदिनु भयो केही आमाहरू, केही बुवाहरू, केही हजुरबा हजुरआमाहरू उहाँ हुँदै गर्दाखेरि मैले सबैलाई सम्झाउन चाहेँ दबाई के दबाई, समयमा दबाई खानुहोला, भरिसक बिरामी कोही पनि हुन नपरोस्, यद्यपि बिरामी भयो भने पनि समयमा दबाई खानुहोला। र यहाँ हुनुहुन्छ बुवाहरू हुनुहुन्छ, अलि यता आइदिनुहोस् न है। नमस्कार। नमस्कार। हजुरको नाम? रामबहादुर। कहाँबाट आउनुभयो? पनौती। पनौतीबाट? काभ्रे। काभ्रे। ओके, कस्तो लाग्यो पोखरा? हजुर, पोखरा कस्तो लाग्यो? पोखरा राम्रो लाग्यो। अनि यो हाम्रो कार्यक्रम कस्तो लाग्यो? त्यो राम्रै लाग्यो, राम्रो लाग्यो। नमस्ते। नमस्कार। हजुरको परिचय दिनुहोस् न। म दलबहादुर खराल, बुटोल तिनपा नगरपालिका क्षेत्र नम्बर 5 आएको। कस्तो लाग्यो पोखरा? एकदम रमाइलो, एकदम पर्यटक जग्गा, एकदम रमाइलो लाग्यो। यही घुम्न आएको थियौँ हामी। ओके, आज हामीसँग प्रायः समय सँगै हुनुभयो, कस्तो लाग्यो हाम्रो कार्यक्रम? अति अति राम्रो। पहिले पनि मैले हेर्थेँ यो फेवा टेलिभिजन, तर आज सँगै हुँदाखेरि मलाई त यस्तो गौरव लाग्यो कि म एकदम बहुत बहुत भाग्यवानी जस्तो मैले ठाने। तपाईँको बुटोलमा पनि यो टिम यसै गरी जान पाउने छ यहाँको सहयोगमा। हजुर, धन्यवाद। नमस्ते। नमस्कार। आराम हुनुहुन्छ? हजुर, ठिक छु। हजुरको परिचय दिनुहोस् न। मेरो नाम नरहरि कुँवर, काभ्रे पलाञ्चोक जिल्ला। कस्तो लाग्यो प्रदेश नम्बर 4 पोखरा? एकदम राम्रो छ यो। म 42 अगाडि आएको थिएँ, विद्यार्थी नै थिएँ, अहिले टिचिङ गर्छु, तर साह्रै रमाइलो रहेछ। हामी 42 अगाडिको पोखरा र अहिलेको पोखरामा के फरक पाउनु? धेरै अन्तर छ। त्यतिखेर अलिक कमै विकास भएको थियो, अहिले धेरै विकास भएको रहेछ। यहाँ खुल्ला ढुङ्गाहरू चढ्नु पर्थ्यो, हामी चढेका पनि थियौँ, छकछ्याँ पर्थ्यौँ, अहिले धेरै राम्रो छ। यहाँलाई धन्यवाद। हजुर, दिदीहरू त झन् रमाइलो गरिदिनु भयो। नमस्ते। नमस्ते। नाम के हो? नाम मेरो कालिका कुँवर। कहाँबाट आउनुभयो? पनौती नगरपालिका, वडा नम्बर 13। काभ्रे। काभ्रे। कस्तो लाग्यो त्यो पोखरा? रमाइलो लाग्यो, पहिलो पटक आएको, रमाइलो लाग्यो। फेरि फेरि पनि आउनुहोस् है। हस्, धन्यवाद। पनि रमाइलो लाग्यो है, यस्तो रउस पनि लाग्छ, रमाइलो पनि भयो। तपाईँलाई पनि धन्यवाद है। अब यहाँ घुम्न आउनु भएको छ पोखरा, घरमा कति थियो काम बित्यो झल्झली उतै सम्झिनु भयो होला? सम्झाएन, सम्झिनु भयो त हिँड्नै हिँड्दैन। आमा नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनु। कस्तो लाग्यो हाम्रो कार्यक्रम? एकदम राम्रो लाग्यो। ए, अब बुढेसकाल लाग्यो, पोखरा घुम्न आउनुभएको, कस्तो लाग्यो? असाध्यै मन पर्यो खै। अब मान्छे यहाँ ज्यान यहाँ छ, बाख्रा पाठाले घाँस खान पाए कि पाएनन्? केही छैन, फुर्सदिलो भएर हिँड्नु भयो? 3 भइसक्यो घर छोड्यो। ठिक छ। नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर, एकदम। कस्तो लाग्यो पोखरा? ए, एकदम रमाइलो लाग्यो। हजुर हजुर, एकदम रमाइलो छ। अलि अगाडि आइदिनुहोस् न दिजु, अलि अगाडि आइदिनुहोस् न है। नमस्ते। नमस्ते। कस्तो लाग्यो पोखरा? एकदम रमाइलो छ। सँगै यो टिमै काभ्रेबाट आउनु भएको? हजुर, नि अलि यता अगाडि आइदिनुहोस् न, अझै अगाडि आइदिनुहोस् न। नमस्ते। नमस्ते। नाम के हो? पार्वती बस्नेत। काभ्रेबाटै आउनुभएको? काभ्रेबाट। कस्तो लाग्यो पोखरा? एकदम रमाइलो लाग्यो। कार्यक्रम हाम्रो कस्तो लाग्यो? एकदम राम्रो, धेरै धेरै राम्रो, धन्यवाद। फेवा तालको सिरसिरी हावा, फेवा तालको सिरसिरी हावा, कस्तो जाडो भएको हो ए बाबा, जा जाडो
हुन्थ्यो मायाको डोरीले बान्न हुन्थ्यो मायाको डोरीले पछ्यौरिनी बिर्सी छ मोरीले डाक्छु मायाले सतार भेट्न डाक्छु झल्कोले सतार सरितालाई जहिले नि हतार जाजारो सिमसिमी पानी पर्न थाल्यो सिमसिमी पानी कहाँ जान मन लाग्छ र सन्नानी त्यसो भए तालपारी जामला तातो तातो माछाको सुखामला जाजारो सानो सा
माछा खुवाउँला चढाउँला डुङ्गानी, माछा खुवाउँला चढाउँला डुङ्गानी, लगाइदिउँला फुलको थुङ्गानी। तिमी र म दुईजना भएर सेल्फी खिचौँ स्तूपा गएर फर्कमला साँझमा, फेरि यतै फर्कमला साँझमा, तिम्रो धोको पुर्याउँछु आज म जाडो। दर्शकबिन, यिनै प्रस्तुतिका साथमा हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सन्दीप खनाल र घनश्यामलाई पनि धेरै धेरै धन्यवाद भन्छु। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा धेरै पर्यटकहरू आउने गर्नुहुन्छ पोखरामा। हामी पनि फेवा तालमा आइपुग्यौँ र कार्यक्रम फेवा चौतारी यहीँबाट दिँदै गर्दाखेरि धेरै ठाउँबाट आउनुभएका पर्यटकहरूसँग हामीले कुराकानी गर्ने अवसर पायौँ र काभ्रेदेखि आउनुभयो, बुटेलदेखि आउनुभएको पर्यटकहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ र हाम्रो कार्यक्रममा पनि उहाँहरूले रमाइलो गरिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। टेलिभिजन हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शक महानुभावलाई त्यसै गरी धन्यवाद। यो कार्यक्रम उत्पादन गर्दा साथ सहयोग सुझाव सल्लाह र माया अनि सहयात्रा गरिदिने सम्पूर्ण टिम, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, त्यसै गरी पोखरा लोकसङ्गीत समूह लगायत सम्पूर्ण टिमलाई मैले धन्यवाद भन्छु। अझ धेरै धेरै धन्यवाद चाहिँ हजुरलाई
स्वदेश तथा विदेशमा जहाँ रहेर जस्तो अवस्थामा भएर भए पनि हामीले हेरेर साथ दिनुभएको छ। यसै गरी साथ दिइराख्नु होला। यो देशका हरेक गाउँ बस्तीमा पुग्न सकौँ र आवाजबिनहरूको आवाजलाई उत्थान गर्दै यो देशको परिवर्तन र विकासको निम्ति हामीले पनि थोरै भए पनि केही गर्न सकौँ। हाम्रो अभिभावक सरकारले सुनिदियोस्। अब नेपाली युवा र जनताको पुकार, जताततै विकासका मूलहरू फुटुन्, सम्पूर्ण नेपालीहरू एक भएर जुटुन्। कसैको नाक लामो होला, कसैको नाक छोटो होला, कोही कालो होला, कोही गोरो होला, आखिर दिलभित्र देश छ र नेपाली भेष छ। नमरी बाँचे कालोले साँचे अर्को श्रृङ्खलामा यसै गरी तपाईँलाई भेट्न उपस्थित रहने बाचाका साथ आजको श्रृङ्खलाबाट तपाईँकै यात्राभरिको सहयात्री महिमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो